हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल टेक्निकल पिसीमा। आजको यो भिडियोमा म तपाईहरुलाई युट्युबको भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। फर्स्ट अफ अल सबैभन्दा सुरुमा हामीले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। गुगल क्रोम खोलिसकेपछि तपाईहरुले www.youtube.com भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्ने बित्तिकै हामी युट्युबमा पुग्छौं। It is loading. It takes some time. I will directly open in YouTube. Otherwise, you can search also. Net is little bit slow. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way even when I'm feeling down. I fight, even when I don't know what is right. I'ma pick a side and I'm Net is slow, that's why it's showing message. will never let them tell me who I am. If you try to shake me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. युट्युबले मजाले काम गरेको छैन अहिले। हामी अब युट्युबमा खोलिसक्यौं। अब यहाँ तपाईहरुले कुन भिडियो डाउनलोड गर्ने हो त्यो सर्च गरेर त्यसको URL कपी गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले NCS ल्यान्डस्केप भन्ने भिडियो डाउनलोड गर्न आँटेको, त्यो सर्च गरेर इन्टर गर्नु होला। यति गरिसकेपछि तपाईको अगाडि अर्को इन्टरफेस खुल्छ, त्यसको रिजल्ट। अब यहाँ यसको कपी URL गर्नुपर्ने हुन्छ। URL कपी गर्नुपर्ने हुन्छ। Simply right click on the icon and copy link address. Then open new tab and type again save from.net. Save from.net and hit enter. After hitting enter, you can see another interface. यो चाहिँ सबैभन्दा राम्रो अनलाइन भिडियो डाउनलोडर हो। यो भन्दा राम्रो अरु कुनै छैन जहाँसम्म मलाई लाग्छ। ओपन हुँदैछ। अब यहाँ सजिलो छ साथीहरु। अब यहाँ हामीले अघि URL कपी गरेका थियौं, त्यो URL पेस्ट गर्नुपर्ने हुन्छ। CTRL+V थिचेर automatically it scans our URL and आफै यसले देखाइदिन्छ त्यो भिडियो। अब यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। यो यसलाई क्लोज गर्नुपर्छ। अब यहाँ फेरि डाउनलोड click on download. Now you can see it's downloading.
Now another part of our video is MP3. In this website we can download MP3 form. For MP3 we can simply search y2mate.com and hit enter. After hitting enter you can see another information. y2mate.com भनेर सर्च गरिसकेपछि तपाईहरुले अर्को इन्टरफेस देख्न सक्नुहुन्छ. सजिलो छ साथीहरु, यहाँ पनि अब पेस्ट गर्नु होला अघिको URL. यहाँ आफै यसले पनि आफै अटोमेटिक स्क्यान गर्छ र यहाँ MP3 भनेर यहाँ हेर्नुपर्ने हुन्छ. अब यहाँ डाउनलोडमा क्लिक गर्नु होला. यसलाई हामीले क्लोज गर्नुपर्छ. डाउनलोडमा थिच्नु होला. Click on download. Now click on download MP3. Download MP3 मा क्लिक गर्नु होला अनि हाम्रो डाउनलोड आफै सुरु हुन्छ. Thanks for watching this video. We'll meet in another. It's caught in the crossfire. It's caught in the crossfire.